एउटा कुरा भनौँ हजुरलाई, लोग्ने मान्छेले देशको सबै मानिसहरूलाई हाँकिदिन्छ अरे, तर त्यही लोग्ने मान्छे घरमा आएपछि आफ्नै श्रीमतीले हाँकिदिन्छन्। एकजना राजा थिए। ती राजाको मनमा एउटा प्रश्न उठेछ, मेरो राज्यमा श्रीमतीको कुरा सुन्ने लोग्ने मान्छे कतिको रहेछन्, विचार गर्नु पर्यो भन्दै एक दिन सबै प्रजाहरूलाई एनाउन्स गर्दैछन्, मेरो राज्यमा जति पनि लोग्ने मान्छेहरू छन् सबै भोलि मेरो दरबारमा भेला हुनु भनेछन्। अनि भोलि हुने बित्तिकै सबै प्रजाहरू भेला भए। राजाले भने, सबै लोग्ने मान्छे भेला भयो भनेछन्। लोग्ने मान्छेहरूले भने, भेला भयौँ महाराज, भेला भयौँ। अनि राजाले भने, त्यसो भए एउटा काम गर, श्रीमतीको कुरा सुन्ने लोग्ने मान्छे मेरो देब्रेतर्फ लाइन लाग, श्रीमतीको कुरा नसुन्ने लोग्ने मान्छे मेरो दाहिनेतर्फ लाइन लाग भनेछन्। त्यहाँबाट श्रीमतीको कुरा सुन्ने लोग्ने मान्छेको लाइन त यति लामो लागेछ भन्नुहुन्छ भने 1 किलोमिटर 2 3 4 5 6 7 8 9 10 किलोमिटरसम्म लामो लाइन लागेछ। राजा त छक्क परे, राम राम राम, यति लामो लाइन। अनि श्रीमतीको कुरा नसुन्ने लोग्ने मान्छेको लाइनतिर चाहिँ एउटा फिटफिटे बुढो उभिराखेको रहेछ। राजाले भने, हो यो श्रीमतीको कुरो सुन्दो रहेन रहेछ, क्या हो सोध्नु पर्यो भन्दै राजाले सोधेछन्, ए लोग्ने मान्छे, तिमी श्रीमतीको कुरो सुन्दैनौ कि क्या हो, किन यताको लाइनमा लागेको भनेछन्। त्यसो भन्ने बित्तिकै ती लोग्ने मान्छेले भनेछन्, किन नसुन्नु महाराज, घरबाट हिँड्दाखेरि श्रीमतीले भनेकी थिइन् भिडभन्दा अर्कोतिर उभिनु भनेको छ, त्यही भएर म यता उभिएको भनेछन्।